अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नारायणसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। नमो नमः। सबै गुरुजनहरूलाई सद्गुरुदेव भगवानलाई हार्दिक वन्दना। तत्त्वबोधको आधारमा हाम्रो वेदान्त प्रवेशिका वेदान्त विचार चलिरहेको छ र हामी चाहिँ तत्त्वबोधमा जीव र ईश्वरको भेद यस सन्दर्भमा हामीले बिम्ब प्रतिबिम्बवाद, आभासवाद र अवच्छेदवाद तीनटा सिद्धान्तहरू जो आचार्यहरूले अलग अलग ढङ्गले प्रतिपादन गर्नुभएको थियो तिनका विषयलाई पनि उठायौँ र जीव र ईश्वर, वस्तुतः जीव र ईश्वर दुईटा भेद उपाधिको कारणले भयो। उपाधि जब हट्छ तब जीव र ईश्वरको बीचको चैतन्य मतलब भेद पनि हट्छ र चेतना चैतन्य मात्र एक रहन्छ। यो विषय उठ्यो। एवं उपाधि भेदात् जीवेश्वर भेद दृष्टि यावत् पर्यन्तं तिष्ठति तावत् पर्यन्तं जन्म मरणादि रूप संसारो न निवर्तते। यहाँसम्म। तस्मात् कारणात् त्यस कारणले न जीवेश्वरयोर भेद बुद्धि स्वीकार्या, जीव र ईश्वरको बीचको भेद बुद्धिलाई स्वीकार नगर्नु। यस प्रसङ्गमा जीव र ईश्वरको अभेदको कुरा गर्दा हाम्रा धेरै प्रश्नहरू, धेरै जिज्ञासाहरू, धेरै समस्याहरू र धेरै प्रसङ्गहरू पनि उठ्छन्। आखिरमा ईश्वर भनेको सर्वशक्ति सम्पन्न ईश्वर, कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थः ईश्वरः, गर्न नगर्न र अन्यथा गर्न पनि सक्ने चाहिँ ईश्वर हुन्छ। जीव भनेको चाहिँ अल्पज्ञ अल्पशक्ति सम्पन्न छ। सर्वज्ञ सर्वशक्ति सम्पन्न ईश्वर र अल्पज्ञ अल्पशक्ति सम्पन्न जीव दुईटा एकै हुने कुरा सम्भव छैन। यी भिन्न नै हुन् किनभने यिनमा धेरै कुराहरू फरक छन्। कहाँको यो रुन्चे अज्ञानी दुखी पामर तुच्छ जन्म मरणको चक्रमा भौतारिने स्वर्ग नरक कहिल्यै फुर्सद नहुने यो अल्पज्ञ तुच्छ पामर जीव कहाँको सर्वसमर्थ ईश्वर, ईश्वरसँग जीवले चाहिँ एकता नै हुने भन्ने कुराको कल्पना पनि गर्न सकिन्न। यो त एक किसिमको अपराध हो भनेर भन्ने मान्यता पनि छ। भक्ति परम्परामा, भक्ति सम्प्रदायमा प्रायः यसलाई ठुलो अपराधको रूपमा भन्ने पनि गरिन्छ। किन ईश्वर सर्वशक्ति सम्पन्न अनि जीव चाहिँ अल्पशक्ति सम्पन्न, ऊ चाहिँ नित्य ज्ञानवान, यो अल्पज्ञानी। यस किसिमले यी दुईटामा चाहिँ भेद थियो, छ र रहन्छ, अभेद सम्भव छैन भन्ने चाहिँ त्यो सिद्धान्त हो, त्यो चिन्तन हो, त्यो विचार हो। व्यावहारिक दृष्टिले हेर्दा त्यस्तै देखिन्छ। एउटा अज्ञानी एउटा ज्ञानी, दुईटाको बीचमा कसरी सम्भव हुन्छ? यस विषयमा अब महावाक्यार्थ विचारको कुरा आउँछ है। अब यसपछि यसको समाधानका लागि महावाक्यको अर्थ विचार गर्ने कुरा आउँछ। यसका लागि तत्त्वबोधमा छोटोमा जे कुरा उल्लेख गर्नुभएको छ हामी त्यो महावाक्यका पंक्तिहरूको अर्थ गर्ने प्रक्रिया सुरु गरेर अब हामी कुरा अगाडि बढाउँछौँ। अब त्यसको उपक्रम भनौँ न, उपक्रम यहाँनिरबाट सुरु भयो आज तत्त्वमसि शीर्षकबाट। वाचनका लागि तयारी हुनुहुन्छ भने अनम्युट गरेर बस्नु होला। हाम्रो एक दुईजनाले मात्रै वाचन गर्न सम्भव हुन्छ, सबैको वाचन अप्ठ्यारो हुन्छ। ननु साहंकारस्य
ननु स अहङ्कारस्य तलको होइन है, माथिको पढ्नु पर्ला। किञ्चिज्ञस्य किञ्चिज्ञस्य जीवस्य जीवस्य निरहङ्कारस्य निरहङ्कारस्य सर्वज्ञस्य ईश्वरस्य सर्वज्ञस्य ईश्वरस्य तत्त्वमसीति महावाक्यात् तत्त्वमसीति महावाक्यात् कथम् अभेदबुद्धिः स्यात्। कथम् अभेदबुद्धिः स्यात्। यहाँनिर छुट्याएँ। उभयोः विरुद्धधर्माक्रान्तत्वात् उभयोः विरुद्धधर्माक्रान्तत्वात् इति चेत् न। हाम्रो शास्त्र परम्परामा जब यो वाद विवाद हुन्छ, वाद विवादमा जसले सोध्छ अथवा अर्को एउटा सिद्धान्त अगाडि उभ्याउँछ त्यसलाई पूर्व पक्ष भन्छन्। पूर्व पक्ष ल्याएर मात्रै आफ्नो सिद्धान्त पक्ष बलियो हुन्छ। यसलाई हाम्रो भाषामा स्थूणा निखनन न्याय, अप्ठ्यारो भोक्याएर बुझ्न, स्थूणा निखनन न्याय भनिन्छ। स्थूणा भनेको ठुटो अथवा खम्बा, स्तम्भ। निखनन भनेको गाड्ने तरिका। अचेल सिमेन्टेड पिल्लरहरू तयार गर्न त अरू नै हुन्छन् प्रक्रिया। पहिले जब खामो गाड्ने, खम्बा गाड्ने हुन्छ त्यतिखेर चाहिँ पहिला माटोमा भैँमा चाहिँ एउटा कुनै अर्को चिजले केही खाडल बनाउने अनि त्यसपछि खम्बालाई गाड्ने अनि अलि राम्रोसँग गडेन भने त्यो खम्बालाई हल्लाउने, हच्काउने, यताउति पार्ने अनि उठाउने अनि फेरि गाड्ने। त्यसो गर्यो भने बलियो हुन्छ भनेर स्थूणा निखनन न्याय भनेको हो होइन, यस्तो कसरी हुन्छ होइन भनेर प्रश्न गर्ने अनि उत्तर गर्ने गर्यो भने बलियो हुन्छ भनेर। यी प्रश्न र उत्तर अथवा प्रश्न उत्तर भनेको त सोध्ने र उत्तर दिनेको कुरा हुन्छ। यहाँ पूर्व पक्ष र उत्तर पक्ष भनेको सोध्ने कुरै छैन, होइन त्यो कुरा यो कुरा हो भनेर अर्कै विपरीत कुरा गर्छ। अब यहाँ त्यस्तै कुरा आइरहेको छ। अघि हामीले सिद्धान्तको कुरा गऱ्यौँ कि जीव र ईश्वर चाहिँ अभेद। यहाँ अघिल्लो पङ्क्तिमा आयो नि, जीवेश्वरयो भेद बुद्धि न स्वीकार्य। जीव र ईश्वरको बिचमा भेद बुद्धि हुनै सक्दैन भन्ने कुरा सिद्धान्त हो। अब यो सिद्धान्तमा पूर्व पक्ष आयो, यसलाई भन्छन् पूर्व पक्ष। पूर्व पक्ष भनेको पहिला उठ्ने विचार अनि उत्तर पक्ष भनेको त्यसको समाधान गर्न पछि आउने विचार। पूर्व पक्षले के भन्छ भन्दा ईश्वर र जीवमा अभेद हुन सक्दैन, त्यसकारणले अभेद बुद्धि भनेर मान्न मिल्दैन भन्छ। कसरी? अब ननु भनेको होइन भनेर कुरो उठाएको नि, यो बोल्ने तरिका पनि हो। ननु भनेपछि होइन, यो कसरी हुन सक्छ, होइन तपाईँले यो कुरा किन गर्नुभएको भनेर कसैलाई सोध्नु पर्यो भने होइन भनेर सुरु गरिन्छ नि। होइन भनेर कुरा सुरु गर्यो भने अलिकति खण्डन गर्न खोज्यो कि झैँ लाग्छ। त्यस्तो एउटा मनोवैज्ञानिक प्रभाव पनि पर्दछ। कसैले उत्तर दिँदैछ, कसैले एउटा आफ्नो सिद्धान्त भन्दैछ अनि त्यसलाई प्रश्न गर्नेले होइन भनेर सुरु गर्यो भने खण्डन गर्न खोजेको जस्तो देखिन्छ सुरुमा। न नु नु भनेको निश्चय नै न होइन भन्ने अर्थमा, अथवा आशंका गर्नु पर्यो भने पूर्व पक्ष ल्याउनु पर्यो भने ननु भने। साहङ्कारस्य, अब यसैको पद छुट्याएर तलतिर लेखिदिएको छ। स अहङ्कारस्य, अहङ्कारले सहित भएको। किञ्चित ज्ञस्य, अलिकति थोरै जान्ने। जीवको थोरै जान्ने भन्नाले कस्तो? अहिले यो घरको यो के भन्छ, यो घरको दिवालभन्दा परपट्टि के छ भन्ने कुरा यतापट्टि भएकालाई थाहा छैन। दिवालभन्दा उतापट्टि के छ भने किन छेकिएको छ। अहिले अमेरिका अस्ट्रेलियामा के भइरहेको छ थाहा छैन, किन टाढा छ। स्वर्ग नरकमा के छ थाहा छैन, किनभने व्यवहित छ, टाढा छ। अरू त छोडिदिउँ, आँखामा लगाएको गाजल के हो थाहा छैन। गाजल कस्तो रङको हुन्छ, गाजल लगाउने मान्छेले ऐना नहेरिकन भन्न सक्दैन। मैले यो लगाएको निधारमा टिको देखिया छ कि छैन भन्ने कुरा ऐना नहेरिकन मैले आफैले देख्दिनँ। तपाईँले टिको लगाउनु भएको छ कि छैन भनेर सोध्यो भने बिहान त लगाएको होला किन होला भनेर थाहा छैन, किनभने
आँखा यहीँ छ, टिको यहीँ छ, त कसरी नदेखेको? ज्यादै नजिक छ नि। यति नजिक भएको वस्तु पनि देख्न नसक्ने। अनि यसले जे देख्यो त्यो सही हुन्छ भन्ने पनि छैन। आकाशमा कहिले 2 चन्द्रमा देखिदिन्छ। चड्कन खायो भने त 100 चन्द्रमा देख्यो अरे चाँडुर मल्ल के मुष्टिकले। भगवान् कृष्णले कंस मर्नुभन्दा अगाडि राजसभामा चाहिँ नि पहलवानहरू युद्ध गर्न आए भगवान् कृष्णसँग। भगवान् कृष्णले चाहिँ गालामा चड्कन हानिदिनु भएको, आकाशमा हेर्दा त 100 चन्द्रमा झलल देख्यो अरे। देखेकै हो चड्कन खाएपछि। भनेपछि जे देख्यो त्यो सही हुन्छ भन्ने छैन। भनेपछि यो जीवात्माले जे जान्दछ त्यो बहुत कम जान्दछ, थोरै जान्दछ, केही जान्दैन। अस्ति के सब्जी खानुभएको भनेर सोध्यो भने बिर्सिसक्नुभयो होला। मैले पनि बिर्सेँ, जानिँदैन। कहिले त बिहानकै बिर्सिसकिन्छ बेलुकीसम्म। किञ्चित जिज्ञास्य भनेको थोरै मात्र जान्नेवाला जीव एउटा, जुन जीव अहङ्कारको घेरामा, अन्तःकरणको घेरामा सीमित भएर बसेको छ, अल्पज्ञ छ। साहङ्कारस्य अहङ्कारले सहित भएको, किञ्चित जिज्ञास्य अलिकति मात्रै जान्ने जीवको हो। र निरअहङ्कारस्य अहङ्कार रहित भएको, सर्वज्ञस्य भनेको सबै कुरा जान्न सक्ने, ईश्वरले नजान्ने भन्ने कुरा केही पनि छैन। ईश्वरस्य ईश्वरको तत्त्वमसि यो महावाक्यले अभेद हुन्छ भन्ने कुरा कसरी बुझ्ने? कथम अभेद बुद्धि स्यात्? दुईटाको अभेद हुन्छ भन्ने कुरा कसरी बुझ्ने? किन उभयोः भनेको यी जीव र ईश्वर दुईटै विरुद्ध धर्माक्रान्तत्वात्। विरुद्ध धर्म भनेको भिन्नै भिन्नै लक्षण छ, नमिल्दा खाले लक्षण। उसमा छुट्टै लक्षण, उसमा छुट्टै लक्षण। एउटा लामखुट्टे छ, एउटा चाहिँ गरुड छ। अब गरुडको लक्षण भनेको ठुलो आकाशलाई पनि, आकाशको यात्रा एकैछिन गर्न सक्ने, ठुलो आहारा पनि एकैचोटि झ्यामै पार्न सक्ने, धेरै ठुलो भारी पनि बोक्न सक्ने। कहाँको गरुड, कहाँको लामखुट्टे, मच्छर। यिनीहरूको लक्षण फरक छ, यिनीहरूको ताकत फरक छ, यिनीहरूको क्षमता फरक छ। दुईटा एउटै हुन् भनेर कसरी पत्याउने? उभयो विरुद्ध धर्म आक्रान्तत्वात्। यी दुईटा विरुद्ध धर्मले आक्रान्त भएको हुनाले। अब फेरि एकपटक पढौँ त, अनि यसको विचार विमर्शहरू गरौँला। ननु साहङ्कारस्य किञ्चित् जिज्ञास्य जीवस्य निरहङ्कारस्य सर्वज्ञस्य ईश्वरस्य तत्त्वमसीति महावाक्यात् कथम अभेद बुद्धिः स्यात्? उभयोर्विरुद्ध धर्माक्रान्तत्वात्। उभयोर्विरुद्ध धर्माक्रान्तत्वात् इति चेत् न। यसो भन्नुहुन्छ भने हजुरको भनाइ ठिक छैन भनेर अब सिद्धान्तिले भन्छ। पूर्व पक्षीले भन्छ यी दुईटामा फरक छ। अब सिद्धान्तिले भन्छ कि यी फरक यही छन्। यी कसरी फरक छ? फरक यति अर्थमा छ, तर मिल्दा यसरी मिल्छ भनेर। अब सिद्धान्तिले उत्तर दिनेले भन्यो यहाँबाट, स्थूल सूक्ष्म शरीराभिमानी त्वं पदवाच्यार्थः उपाधि विनिर्मुक्तम् समाधि दशा संपन्नम्
सम्पन्नं शुद्धं चैतन्यं शुद्धं चैतन्यं त्वं पदलक्ष्यार्थः त्वं पदलक्ष्यार्थः एवं सर्वज्ञत्वादिविशिष्ट ईश्वरः। एवं सर्वज्ञत्वादिविशिष्ट ईश्वरः। दुईटाको चाहिँ के अरे पाठ चाहिँ अगाडि पछाडि हुँदो रहेछ यो सञ्जालको जन्जालले। तत्पदवाच्यार्थः तत्पदवाच्यार्थः उपाधिशून्यं शुद्ध चैतन्यं उपाधिशून्यं शुद्धचैतन्यं तत्पदलक्ष्यार्थः तत्पदलक्ष्यः एवं जीवेश्वरयोः एवं जीवेश्वरयोः चैतन्यरूपेण अभेदे चैतन्यरूपेण अभेदे बाधकाभावः बस यहाँसम्मको यो एउटा पाठ भयो। अब यसपछि अरू फेरि पछि ननु साहङ्कारस्य किञ्चिज्ञस्य जीवस्य अहङ्कारी अल्पज्ञ जीवको र अहङ्कार रहित भएको सर्वज्ञ ईश्वरको अभेद भन्ने कुरा कसरी हुन सक्छ? तत्त्वमसि यो महावाक्यबाट पनि अभेद बुद्धि कसरी हुन सक्छ? किन उभयोः भनेको दुवैको विरुद्ध धर्माक्रान्तत्वात् भनेको विरुद्ध धर्मले आक्रान्त भिन्न भिन्न विरोधी धर्मले युक्त भएको हुनाले भनेर पूर्व पक्षले सोध्यो। यदि चेत यसो भन्छौ भने न होइन भनेर अब उत्तर दिनेले उत्तर दिँदै हुनुहुन्छ। के भन्नुहुन्छ भने ठिकै हो, तपाईले भन्नुभएको सामान्य सुन्दाखेरि अर्थमा फरक छ, वाच्यार्थमा फरक छ। वाच्यार्थमा के फरक छ त भन्दा सर्वज्ञत्वादि विशिष्ट चैतन्य ईश्वर हो, अल्पज्ञत्वादि विशिष्ट चैतन्य चाहिँ जीव हो। अब स्थूल सूक्ष्म शरीराभिमानी त्वम भनेको ईश्वर के अरे जीव हो, सर्वज्ञत्वादि विशिष्ट चैतन्य ईश्वर हो। यी दुईटा वाच्यार्थ भए। वाच्यार्थ भनेको भन्दा सामान्य सुन्दाखेरि लाग्ने अर्थ, तर वाच्य अर्थसँगै एउटा लक्ष्यार्थ पनि हुन्छ। लक्ष्यार्थ भनेको के हो त भन्दा उपाधि विनिर्मुक्तम, उपाधिले रहित भएको, समाधि दशा सम्पन्नम, समाधि अवस्थामा पुगेको जहाँ उपाधि नै छैनन्, शुद्ध चैतन्य चाहिँ त्वम पदको लक्ष्यार्थ हो। उपाधि शून्यम शुद्ध चैतन्यम भनेको यो अहङ्कार अथवा अन्तःकरण अविद्या बुद्धि जस्ता उपाधिले शून्य भएको रहित भएको शुद्ध चैतन्य तत्पदको लक्ष्यार्थ हो। यी दुईटा लक्ष्यार्थलाई मिलाएर हेर्दाखेरि चाहिँ अभेद छ। वाच्यार्थमा भेद छ, लक्ष्यार्थमा अभेद छ। वाच्यार्थ भनेको के हो, लक्ष्यार्थ भनेको के हो, अब यस विषयमा अलिकति 2-4 दिन विचार गर्नुपर्ने होला। एवं यस प्रकार जीवेश्वरयो हो, जीव र ईश्वरको चैतन्य रूपेण अभेदे, चैतन्य मात्र हो भनेर अभेद अर्थमा विचार गर्दा बाधका भाव, कुनै बाधा छैन। लक्ष्यार्थमा बाधा छैन, वाच्यार्थमा बाधा छ। वाच्यार्थमा बाधा छ र लक्ष्यार्थमा बाधा छैन भन्नुमा अर्थ के हो त भनेको के हो भने कुनै पनि शब्दको अर्थ गर्ने तरिका 2 थरी अथवा 3 थरी हुन्छन्। एउटा चाहिँ सामान्य अर्थ, जे सुन्यो त्यही अर्थ, त्यसलाई अभिधा भन्छन्, कहीं शक्ति भन्छन्, जो अभिधा भनौँ। अभिधा भनेको सिधी सिधी बात, सोझो कुरा, मलाई घुमाएर भन्न आउँदैन, सोझो कुरा भन्छु, मेरो कुरा यही हो भन्छन्, सोझो। घैँटो भनेको घैँटो, नदी भनेको नदी, गण्डकी भनेको गण्डकी, ल जा जेसुकै होस्। भगीरथ रथ खाता अवच्छिन्न जल प्रवाह भन्छन्। व्याकरण पढ्नुभएकाहरूलाई अलिअलि यस्तो नौलो शब्द पनि सुनाउँदै गर्नुपर्छ, नत्र उहाँहरूलाई खुराक पुग्दैन। त्यसो भएर कहिले कहिले असजिलो नि भन्नुपर्छ, कहिले कहिले सजिलो नि भन्नुपर्छ। गङ्गा भनेको के हो भन्दा भगीरथ रथ खाता अवच्छिन्न जल प्रवाह भन्छ। त्यो भनेको अर्थ त सबैले बुझ्नुहुन्छ, शब्द मात्रै जन्जाल यो अलि जटिल बनाउने हो। उहिले कहिले सगरका 60,000 सन्तानहरू
कपिल मुनिको श्रापले डढेर मरे, अपगति पर्यो। उनीहरूलाई उद्धार गर्नका लागि भगीरथ ऋषिले चाहिँ गङ्गाजी बगाएर लिएर आउनुभयो तपस्या गरेर, त्यो पनि 3-3 पुस्तासम्म तपस्या गरेर। अनि गङ्गाजीले जानी कता हो, बाटो चाहियो भन्नुभयो। पहिला शिवजीको जटामा अल्मलिनुभयो, शिवजीलाई स्तुति गरेर शिवजीको जटाबाट गङ्गाजी आउनुभयो, त्यो कुरा छुट्टै भयो। त्यसो भएर अहिले पनि शिवजीको टाउकोमा जटामा गङ्गाजीको रेखा देखिन्छ। यन्मूर्ध्नि शशिनः कला, चन्द्रमाको कला, अनि गङ्गाजी पनि शिवजीको टाउकोमा जटामाथि छँदैछ। त्यहाँबाट निस्केपछि भगीरथले अघि चाहिँ रथ लिएर कुद्ने, पछि भगीरथको रथको बाटो डोरिँदै पछाडि चाहिँ गङ्गाजी हिँड्ने। जहाँ जहाँ भगीरथको रथको चक्काले खाल्टो बनायो हो त्यहीँ गङ्गाजी बगिन् भनेर गङ्गा भनेको के हो त भन्दा भगीरथ रथ खाता अवच्छिन्न जलप्रवाह भन्ने चलन छ। भगीरथ रथ खाता अवच्छिन्न जलप्रवाह, ठिक छ। गङ्गा भनेपछि त्यो पानीको भेल, पानीको प्रवाह। गण्डकी भनेपछि यो देवघाटमा बग्ने गण्डकी, सिधी बात, यसलाई भन्छन् अभिधा। अब अभिधा भनेको सोझो कुरो, तर सोझो कुरो त हो, अलिकति उत्ता लगेर बुझ्न पर्ने चाहिँ लक्षणा। हजुरहरूले मलाई मेरो बसाई घर चिन्नु भएकाहरूले त चिन्नु भएकै छ, नचिन्नु भएकाहरूले घर कहाँ भन्दाखेरि त मेरो त वहीँ गण्डकीमै भन्दिन बेर लाउन्न, किन गण्डकीको किनारै छ। अहिले यहाँ यसो गर्दा गण्डकी नजिकै भेटिहाल्छ, आवाज पनि सुनिँदैछ, अलिक मसिनो सुन्यो भनेपछि कहाँ भन्दा गण्डकीमै मेरो त बसाई। गण्डकी भनेको त जलप्रवाह हो, पानीको प्रवाह हो, त्यहाँ कसरी हुन सक्छ? त्यसको अर्थ गण्डकीमै भन्नुको मतलब गण्डकीको किनारमा भनेको क्या भन्ने चलन छ। मतलब लाउनु पर्यो नि अलिकति, त्यस्तोलाई भन्छन् लक्षणा गर्ने। लक्षणा गर्ने भनेपछि थोरै कलर लाउनुपर्छ, त्यहाँ थोरै यता सार्नुपर्छ। एकजना कोही विद्यार्थी छ, मैले त त्यसो भन्न चाहन्न, एकजना गुरुजी हुनुहुन्छ, उहाँले कहिलेकाहीँ गाली गर्दा भन्नुहुन्छ तँलाई गोरु भन्नुहुन्छ। मलाई आफैलाई अनुभव छ, वाराणसीमा पढाउने गुरुको नाम लिँदा के अप्ठ्यारो पर्ला र, सकरकन्द गली भन्ने ठाउँमा एकजना चाहिँ मिश्र गुरु हुनुहुन्थ्यो पढाउने। मेरो एकजना यहीँ गैँडाकोटतिर बस्ने मित्रसँगै हामी पढ्न जान्थ्यौँ। गुरुजीको बानी रहेछ पूर्व पक्षको रूपमा केही कुरा सोध्ने, सोधेपछि उत्तर सिद्धान्त केही दिइयो भने, राम्रै कुरो बोलिएको छ भने पनि, अनि फेरि न्यु खोजेर एकछिन चाहिँ उसलाई तलमाथि पार्ने। त्यस सिलसिलामा चाहिँ क्या थे यही नै समझता है भनेर म पनि सँगै थिएँ। अब त्यो स्वीकार गरे त मलाई पनि भने हुन्थ्यो होला, तर मैले स्वीकार गर्ने चुप्प लाएर बसेँ। यो बानी हो बुढाको भने चुप्प लाएर बसेँ। एकजना अर्का मेरो मित्र नजिकै बसेका, उनी चाहिँ खुब रिसाए, हम किसी के गधे बनने नहीं आए हैं, पढाउनु यो भने ठिकसँग पढाउनुहोस्, नत्र भने गधा बन्नु छ। गुरुजी भन्नुभयो अरे साहित्य पढेन कि क्या हो यसले, यो त यत्तिकै अरे बौखला गया भन्नुहुन्थ्यो हिन्दीमा। बौखला गया, बौला यसकी क्या हो, साहित्य पढेको छैनस् न अहिले भन्न थाल्नुभयो गुरुले। म मुसु हाँसिराखेको छु। त्यस पछाडि ती मेरो साथी चाहिँ गुरुजी कहाँ पढ्न जानै कम गर्नुभयो। यो घटना याद छ मलाई। त्यहाँ गधा शब्दको अर्थ विद्यार्थीहरूलाई कहिलेकाहीँ भन्दिन बेर लाउनन् कसैले, पहिले चलन थियो त्यस्तो। त्यो नभएदेखि गोरु भन्ने चलन पनि थियो। यो गोरु भन्नु, गधा भन्नु, कुकुर भन्नु, यसभित्र चाहिँ लक्षणाको नियम लाग्या हुन्छ। त्यसको अर्थ के हो भने त्यो गधा इमान्दार हुन्छ भन्ने अर्थमा त के होला र, ऊ धेरै बुद्धि खेलाउँदैन, आफ्नो बुद्धिमान छैन, सोझो अराएको काम गर्दछ, बुद्धि प्रयोग गर्न सक्दैन, तेरो पनि बुद्धि कम भयो भन्ने अर्थमा कसैलाई गधा भन्यो भने, गधामा भएको जो गुण हो मन्दता, त्यो मन्दता गुण तमा पनि छ भन्ने अर्थमा चाहिँ त्यो शब्दको प्रयोग हुन्छ। त्यसलाई पनि लक्षणा भन्छन्, त्यसलाई गौणी लक्षणा। गुणात आगता गौणी, गुणको कारणले, स्वभावको कारणले, बानी व्यवहारको कारणले।
कुनै केटो छ फेरि अर्को विद्यार्थी, ऊ त असाध्यै सुन्यो कि याद गरिहाल्छ, एकदम चलाक विद्यार्थी छ। त्यसलाई हाम्रोमा देवघाटमा पढाउने पिताम्बर दाहाल गुरु हुनुहुन्थ्यो। पिताम्बर दाहाल गुरुले भन्नुहुन्थ्यो यो त आगो छ भन्नुहुन्थ्यो। अब गुरुजीसँग सोधिएन, आगो भएदेखि त्यसको टाउको माथि कसौडी राख्दा भात पाक्छ कि पाक्दैन भनेर सोधिएन। किनभने कुनै व्यक्तिलाई आगो भन्नुभित्र अर्थ के हो त भन्दा उसमा रहेको तीव्रता, उसमाको प्रज्वलनशीलता, उसमा रहेको उत्साह, उसमा रहेको जोस जाँगर, उसमा रहेको छिटो छिटो कुरो पक्रिने, उसमा रहेको छलफल वाद विवादमा चाहिँ जोसिलो भएर अगाडि सर्ने यी विशेष गुणहरू अथवा सन्तापी स्वभाव, यी यस्ता गुणहरू छन् भनेको त्यस अर्थमा आगो भनेको। त्यसलाई पनि के भन्ने त भन्दाखेरि गौण भन्ने। गुणाद आगता गौणी, गुणको कारणले जे नामहरू राखियो त्यसलाई भनिन्छ गौणी। कहिले कहिले गौणी लक्षणा पनि हुन्छन्, गुणबाट बानी बेहोराबाट, त्यसलाई पनि लक्षणा भनिन्छ। कहिले कहिले शुद्धा लक्षणा हुन्छ, खासै त्यस्तो प्रयोजन त केही थिएन तर भन्ने। हिजो हामी यो के अरे कार्यक्रममा आउन सकेनौँ, दिउँसो पनि हिजो सञ्जाल थिएन। नजिकमा गाउँमा एउटा विवाहको कार्यक्रम थियो। काठमाडौँबाट जन्ती आउनुपर्ने ढिलो गरे, आउँदै आएनन्। 3:30 बजेपछि बल्ल आए। आउने बेलामा अब आए कि आएनन् भनेर छतबाट, माथि छतमा हेर्नु पर्थ्यो। छतबाट हेर्दै गर्दाखेरि ऊ आए, छाताहरू आए भनेर एकजनाले कुरा गर्यो। मैले यो विवाहसँग जोडेँ, हिजोको कुरासँग जोडेँ, यो लक्षण ग्रन्थहरूमा आएको छत्रिणो यान्ति भन्ने लक्षणसँग जोडेको छु मैले। छत्रिणो यान्ति भनेको छाताहरू आए। छत्रिणो यान्ति भन्नाले छाता ओढेका र बिचमा नओढेका पनि, यी सबै आए। कहिलेकाहीँ मञ्चा हसन्ती, कुर्सीहरू हाँसिरहेका छन् भन्नाले कुर्सी होइन, कुर्सीमा बस्ने मान्छेहरू हाँसिरहेका छन्। थोरै मिलाएर बोल्ने बेलामा त्यस्तो चलन हुन्छ, अलिकति फरक पारेर भनिन्छ। यस्ता खाले कुराहरूलाई लक्षणा भनिन्छ। लक्षणा पनि एउटा वृत्ति हो, शब्दको अर्थ गर्ने प्रक्रिया हो। तर लक्षणा प्रक्रियाबाट अर्थ गर्दा मूल अर्थसँग सम्बन्ध जोडिन्छ। मूल अर्थसँग सम्बन्ध राख्ने अर्को अर्थलाई लिनुपर्ने हुन्छ। कुनै न कुनै प्रयोजनका कारणले लक्षणा पनि गरिन्छ, कहिलेकाहीँ प्रयोजन बिना पनि लक्षणा गरिन्छ। तर एउटा व्यञ्जना यस्तो हुन्छ जो शब्दको अर्थ अर्कै छ, बुझ्नुपर्छ अर्कै। साँझ पर्यो भनेर भन्यो भने एकजना मान्छे चाहिँ चोरी गर्न जाने तयारी गर्नु पर्यो भन्ने कुरा बुझ्छ। एउटा कुनै बेलुकी भान्साको खानाको तयारी गर्नु पर्यो भन्ने बुझ्छ। एउटा कोही चाहिँ सन्ध्या गर्न जाने बेला भयो भन्ने बुझ्छ। कोही व्यभिचार गर्न कहाँ जाने, पार्कमा जाने सरसल्लाह थियो, त्यो कुरा बुझ्छ। भिन्न भिन्न प्रकृतिका भिन्न भिन्न मान्छेहरूले भिन्नै भिन्नै कुरा बुझ्छन्। त्यो चाहिँ व्यञ्जना हुन्छ। व्यञ्जनामा भन्नै पर्दछ भन्ने पनि छैन। व्यञ्जनामा कुरो गरेको छ अर्कै, अर्थ बुझ्छ अर्कै। आहा, हजुर त क्या राम्रो असाध्य धार्मिक हुनुहुन्छ, हजुर इमान्दार हुनुहुन्छ, हजुर जस्तो असल मान्छे त संसारमा कोही पनि छैन भनेर भन्दैछ मुखले भन्दा। तर त्यस पछाडि चाहिँ घमासान गाली पनि हुन सक्छ। त्यस्ता कुराहरू घुमाउरो तरिकाले बुझियो भने त्यसलाई व्यञ्जना भनिन्छ। व्यञ्जना जोसुकैले बुझिँदैन, अलि तगडा दिमाग भएको कसैले मात्रै बुझ्दछ। लक्षणा चाहिँ त्यस्तो प्रसङ्गमा अलि सजिलोसँग बुझ्न सकिन्छ। यस प्रकार अर्थ गर्ने तरिका 2 थरी 3 थरी हुन्छन्, अभिधा, लक्षणा र व्यञ्जना। अभिधा भनेको सिधै सिधै भन्ने शब्दको भनिने अर्थ, त्यसलाई वाच्यार्थ पनि भन्छ। अभिधाद्वारा बुझिने अर्थलाई वाच्यार्थ, लक्षणाद्वारा बुझिने अर्थलाई लक्ष्यार्थ। सामान्यतया सीधा शब्दद्वारा जो अर्थ बुझिन्छ त्यसलाई वाच्यार्थ, थोरै लक्षणा पनि मिसाएर जो अर्थ बुझिन्छ त्यसलाई चाहिँ लक्ष्यार्थ। यस प्रकार वाच्यार्थ र लक्ष्यार्थको तरिका पनि यहाँ बुझ्नुपर्ने हुन्छ। अब यहाँ प्रकृत प्रसङ्गमा महावाक्य भनेर हाम्रो
परम्परामा उपनिषदमा 4वटा महावाक्यहरू विशेष महत्त्वपूर्ण छन्। उपनिषदभरिमा आउने वाक्यहरू महावाक्य हुन्। महावाक्य भने उपनिषदभरिको तात्पर्य बताउने विशेष वाक्यहरू महावाक्य हुन्। ती महावाक्य 4 थरी छन् भनेर भनिन्छ। ती 4 थरी महावाक्यहरूमध्ये जो अहिले सामवेदमा अथवा सामवेदीय उपनिषदहरूमा उपलब्ध भएको भनेर पनि चर्चा गरिएको छ, तर जे होस्, जीवात्मा र परमात्माको एकतालाई बुझाउने वाक्य जो हो त्यसलाई भनिन्छ महावाक्य। जीवात्मा र परमात्माको एकतालाई बुझाउने किसिमको वाक्य जो हो त्यसलाई महावाक्य भनिन्छ। ती महावाक्यहरू धेरै पनि हुन सक्छन्, तर मुख्य रूपमा अहिले 4वटा महावाक्यहरू शास्त्रमा प्रचलित छन् र शङ्कराचार्यले व्याख्या गर्नुभएको छ, जो उपनिषदका मूल मन्त्रहरू हुन्, मूल वाक्यहरू। ऐतरेय उपनिषदमा आएको प्रज्ञानं ब्रह्म, अनि बृहदारण्यक उपनिषदमा आएको अहम ब्रह्मास्मि, छान्दोग्य उपनिषदमा आएको तत् त्वम् असि र माण्डुक्य उपनिषदमा आएको अयम आत्मा ब्रह्म। यी चाहिँ महावाक्य हुन्, जुन महावाक्यले जीवात्मा र परमात्माको एकतालाई पनि बुझाउँछन्, एकतालाई नै बुझाउँछन्। तर कसरी बुझाउने त? अब एउटा उदाहरणको लागि लिउँ महावाक्य तत्त्वम् असि। हुन त महावाक्यको यसरी व्याख्या गर्ने गुरु परम्परा होइन। महावाक्य पनि विधिपूर्वक जब अधिकारी शिष्य हुन्छ त्यसपछि गुरुमुखबाट विधिपूर्वक श्रद्धापूर्वक सुन्नु पर्दछ। यो महावाक्य श्रवण चाहिँ विशेष महत्त्वपूर्ण मानिन्छ। त्यसमा पनि ब्रह्मनिष्ठ गुरुबाटै सुन्नु पर्दछ भन्ने शास्त्र वचन छ, गुरु परम्परा पनि छ। त्यो ब्रह्मनिष्ठ गुरुबाट सुनिने वा सुनिएको जो महावाक्य हो त्यसको नित्य निरन्तर अर्थ विचार पनि गरिरहनु पर्दछ। हुन त यी 4वटा महावाक्यहरूमध्ये पनि सर्वं खल्विदं ब्रह्म ब्रह्मैवेदं सर्वं नेह नानास्ति किञ्चन, यस्ता अरू धेरै वाक्यहरू पनि महावाक्यभित्र पर्दछन्। जिज्ञासा आइरहेको छ। प्रज्ञानं ब्रह्म यो ऋग्वेदको, अहम ब्रह्मास्मि यो यजुर्वेदको, तत्त्वमसि यो सामवेदको र अयम आत्मा ब्रह्म यो अथर्ववेदको। यस प्रकार 4 वेदका 4 महावाक्यहरू भन्न त भनिन्छ। यस विषयमा हाम्रा केही आदरणीय ब्रह्मनिष्ठ विद्वानहरूले आफ्नै शाखाको महावाक्य पो सुन्ने हो, परकीय शाखाको महावाक्य सुन्दा दोष लाग्छ कि भन्ने विचार विमर्श पनि उठाउनु भएको छ। उहाँहरूको त्यो विचार विमर्श चाहिँ ज्यादै महत्त्वपूर्ण छ। तर निष्कर्ष चाहिँ के निस्किरहेको छ भने कर्मभागमा कर्मकाण्डमा चाहिँ महावाक्य कुन सुन्ने, के अरे वेदमन्त्र कुन सुन्ने कुन नसुन्ने भन्ने कुराको ठुलो विचार छ। हजुरहरू कुन वेदाध्यायी हुनुहुन्छ भन्ने कुराको पनि निर्णय छ। परम्परादेखिको वेदको मर्यादा पढेको हुनुपर्दछ। आफू खुसी जसलाई मन लाग्यो तसलाई जतिखेर मन लाग्यो त्यतिखेर वेदको मन्त्र वाह वाह गर्दै कराउँदैमा वेद हुँदैन। वेद जस्तै लाग्ने मन्त्र होलान्, तर वेद मन्त्र हुनका लागि, ओजस्वी वेद मन्त्र हुनका लागि गुरु परम्पराबाट कुन शाखाको कुन विधिसँग कसरी कुन तरिकाले पढेको हो भन्ने कुरा पुरै वंश परम्पराबाट आएको हुनुपर्दछ। अनि तदनुसार उपाकर्म भनिन्छ, अनि के भन्छ उत्सर्ग भनिन्छ। जनै पूर्णिमाको आसपासमा, जनै पूर्णिमामा ऋषि तर्पणीको बेला मुख्य रूपमा जनै पूर्णिमा त पछाडिको गौण पर्व हो। ऋषि तर्पणी र उपाकर्म मुख्य कर्म हो। त्यो उपाकर्म गर्ने बेलामा कसरी कुन माने शाखा पढ्नेले कुन दिन गर्ने कुन विधिले गर्ने भन्ने हुन्छ। कसैको लागि श्रावण के अरे भाद्र शुक्लमा गएर गर्नुपर्ने हुन्छ, कसैको लागि चाहिँ श्रावणको पनि अरू तिथिमा गर्नुपर्ने हुन्छ, कसैको लागि चाहिँ नक्षत्र खोजेर गर्नुपर्ने हुन्छ। यी विभिन्न प्रक्रियाहरू छन्। यी प्रक्रियाहरू अपनाएर गरिने स्वशाखाको अध्ययन चाहिँ विशेष गरी कर्म भागमा बढी जोडतोडका साथमा मानिएको छ। ज्ञान भागका लागि चाहिँ, उपनिषद भागका लागि त्यति धेरै शाखा व्यतिक्रमको दोष चाहिँ हुँदैन भन्ने किसिमको कुराहरू गुरुहरूले निर्णय निष्कर्ष सुनाउनु भएको छ। यो चाहिँ
प्रसङ्गवशात मैले छुट्टै कुराहरू उठाएँ। त यी महावाक्यहरूमध्ये विशेष गरी शङ्कराचार्यले आफ्ना ग्रन्थहरूमा, विशेष गरी विवेक चूडामणि लगायतका ग्रन्थहरूमा पनि तत्त्वमसि महावाक्यलाई बढी महत्त्वका साथ कुरो उठाउनु भएको छ र त्यही तत्त्वमसि महावाक्यको वाच्यार्थमा के फरक पर्यो र लक्ष्यार्थमा कसरी समन्वय गर्न सकिन्छ भन्ने कुरालाई जोडतोडका साथमा भन्नुभएको छ। यो कुरा अन्यत्र पनि हर प्रकरण ग्रन्थहरूमा शङ्कराचार्यले धेरै ठाउँमा बताउनु भएको छ। त अब हामी प्रसङ्गमै जाउँ। तत्त्वमसि यो वाक्य छ। तत् त्वम असि, यहाँ तीनटा पदहरू छन्। तत् भनेको त्यो, सर्वनामको रूपमा तत् भनिन्छ। तत् भनेको त्यो, त्यो भन्नाले यहाँ ऊ पूर्ण ब्रह्म परमात्मा ईश्वर, सर्वज्ञ सर्वशक्ति सम्पन्न चैतन्य, सर्वज्ञत्वादि धर्म विशिष्ट चैतन्य। त्यसलाई चाहिँ के भन्ने त भन्दाखेरि तत्पदको अर्थ भन्ने। तत् त्वम असि यो महावाक्यमा तत् त्वम असि यो महावाक्यमा तत्पदले ईश्वरलाई बतायो, सर्वज्ञ सर्वशक्ति सम्पन्न चैतन्यलाई बतायो। सर्वज्ञ सर्वशक्ति सम्पन्न चैतन्यलाई बताउने क्रममा अब यहीँनेरि विचार गरौँ। हामी त एकदम मसिनिएर एकाग्रतापूर्वक सुन्नेले मात्रै सुन्न सक्नुहुन्छ, नत्र भने यसो फोन आयो भने फोनतिर ध्यान, यसो अफ गरे छ क्या र भनेर केटाकेटीहरूतिर ध्यान, वा अलिकति चाहिँ दायाँ बायाँ थोरै न्युजतिर पनि ध्यान गर्ने हो भने कुरो पनि बुझिँदैन, खास सुन्नुको अर्थ पनि छैन। र आजको जुन प्रसङ्ग छ, अब हामी जो महावाक्यसँग सम्बन्धित विचारहरू गर्दैछौँ, यो चाहिँ ज्यादै महत्त्वपूर्ण र ज्यादै गम्भीर सूक्ष्म विषय भएको हुनाले यसलाई बहुतै एकाग्रताका साथमा मात्रै सुनिन्छ। त तत्पदको अर्थ हो सर्वज्ञत्व सर्वशक्ति सम्पन्नत्व आदि धर्म विशिष्ट चैतन्य। अब यसलाई दुई तरिकाले भन्न सक्नुहुन्छ। सर्वज्ञ ईश्वर, हजुरहरूलाई एउटा प्रसङ्गवशात खुसीकै कुरा सुनाउँ। यो हाम्रो जुम जो आइडी थियो, यसले 100 जनालाई मात्रै समेट्थ्यो, अहिले चाहिँ 102 जना पुगिसक्नु भएछ। अब चाहिँ 500 जना आउन सक्ने हुनुभएको छ। लौ 100 जनाभन्दा बढी भएपछि ढोका बन्द भयो भन्ने कुरा अब होइन रहेछ। अब चाहिँ 103-4 हुँदै हुनुहुन्छ। अब चाहिँ अरू धेरै पनि आउन सक्ने हुनुभएको छ। यो महेश सन्यास आश्रमको महेश संस्कृत गुरुकुलको गुरुकुलका लागि सौजन्य गरिदिनु भएकाहरूले यसलाई क्षमता बढाइदिनु भएको छ। त प्रसङ्ग थियो तत्त्वमसि यो महावाक्य। यसमा तत् शब्दको अर्थ हो ईश्वर। अब ईश्वर भन्नाले अब दुई तरिकाले बुझ्नुहोस्। जसरी परिचय दिने क्रममा हामीले संस्कृत सिकाउँदा भन्यौँ नि, म गुरुप्रसाद भन्न पनि सकिन्छ, मेरो नाम गुरुप्रसाद भन्न पनि सकिन्छ, अहम गौरवः मम नाम गौरवः, दुवै किसिमले भन्न सकिन्छ। भने जस्तै ईश्वर तत्पदको अर्थ ईश्वर भन्ने बित्तिकै ईश्वर भन्दा दुई किसिमले भन्न सकिन्छ। ईश्वर कस्तो छ भन्दा सर्वशक्ति सम्पन्न छ भनियो, सर्वज्ञ छ ईश्वर भनियो। ईश्वर सर्वज्ञ छ भन्ने कुरालाई दार्शनिकहरूले पढ्दाखेरि अलि अर्को तरिकाले भन्छन्। सर्वज्ञत्व धर्म विशिष्ट चैतन्य ईश्वर हो भन्छन्। सर्वज्ञत्व धर्म विशिष्ट चैतन्य ईश्वर। अब यो घैँटो भन्यो भने घटत्व विशिष्ट घट भन्नुपर्दछ, नैयायिकहरूले भन्नु पर्यो भने। मान्छे भन्यो भने मनुष्यत्व विशिष्ट मनुष्य भन्नुपर्छ। त्यो भनेको के हो त भन्दा मनुष्यमा हुने विशेषताहरूले युक्त भएको यो मान्छे भनेको। कहिलेकाहीँ कुनै मान्छेलाई गधा भनेर भनियो भने गधामा रहने धर्म गर्धवत्व विशिष्ट मनुष्य भनेको हो। त्यहाँ त्यो उल्टो पाल्टो पर्यो। जहाँ जुन धर्म थिएन वा जुन धर्मको आरोप गरियो वा गुणबाट ल्याइयो त्यसलाई ल्याएर त्यहाँ आरोप गरियो भनेपछि सर्वज्ञ ईश्वर भन्नुको अर्थ के हो त भन्दा नैयायिकहरूले बुझ्ने भाषामा सर्वज्ञत्व विशिष्ट चैतन्य ईश्वर हो भनेको। सर्वज्ञत्व विशिष्ट भनेको विशेषण, सर्वज्ञत्व भन्ने विशेषण छ, त्यो विशेषणले युक्त भएको विशेष्य जो हो त्यो ईश्वर भनेको सर्वज्ञत्व विशिष्ट ईश्वर भने। यहाँ विशेषण अंश अलिकति छ, विशेष्य अंश अलिकति छ, यो बुझिराख्नु पछि काम लाग्छ। अब जीव अल्पज्ञ छ भनेर भन्दै गर्दा अल्पज्ञत्व विशिष्ट चैतन्य जीव हो भनेको।
कापी लिएर बस्नुभएकाहरूले टिप्न पनि सक्नुहुन्छ। अल्पज्ञत्व विशिष्ट चैतन्य जीव हो भनेर। अल्पज्ञत्व विशिष्ट चैतन्य जीव हो, सर्वज्ञत्व विशिष्ट चैतन्य ईश्वर हो। यो कुरा चाहिँ सिधी सिधी बात पहिलो पटक सुनेपछि लाग्ने अर्थ। यो अर्थ भनेको के हो त भन्दा वाच्यार्थ हो। तत्त्वमसि यो महावाक्यमा आएको तत्पदको वाच्यार्थ। वाच्यार्थ भनेको शब्दको अर्थ। अनि त्वम भनेको तिमी भनेको जीव। अनि जीव भनेको के हो त भन्दा अल्पज्ञत्व विशिष्ट चैतन्य जीव, अर्थात् अल्पज्ञ चैतन्य जीव। यो चाहिँ त्वम पदको वाच्यार्थ हो। तत्पदको वाच्यार्थ के, त्वम पदको वाच्यार्थ के, यी दुईटालाई केलाएर बुझिसकेपछि अनि तत्पदको लक्ष्यार्थ र तत्पदको त्वम पदको लक्ष्य के अरे लक्ष्यार्थलाई बुझ्नुपर्दछ। यो कुरा शङ्कराचार्यले यही पङ्क्तिमा, एकदम सानो पङ्क्तिमा, यति छोटो पङ्क्तिमा सङ्केत गरिसक्नुभयो। यहाँ हेरौँ, स्थूल सूक्ष्म शरीराभिमानी जीव त्वम पदको वाच्यार्थ हो। वाच्यार्थ है। स्थूल सूक्ष्म शरीराभिमानी भनेको यही पिण्डलाई लिएर अहम भन्ने, यही पिण्डलाई लिएर चाहिँ अहङ्कार गर्ने, जो अभिमान गर्ने जो जीव हो, त्यो चाहिँ त्वम पदको चाहिँ वाच्यार्थ हो। अब सर्वज्ञत्व विशिष्ट जो चैतन्य हो, ऊ चैतन्य चाहिँ ईश्वर हो, त्यो तत्पदको वाच्यार्थ हो। अब लक्ष्यार्थ के हो भन्ने कुरा विचार गर्नका लागि हामी भोलि पर्खिनुपर्ने हुन्छ। आज हामी लक्ष्यार्थको विचारमा जान सक्दैनौँ। हामीलाई सङ्केत प्राप्त छ। आज यस पछाडि जो हाम्रो संस्कृत सम्भाषण प्रशिक्षण चलिरहेको थियो, त्यसका लागि थोरै व्यवधान र यही चाहिँ जुम लिङ्क लिनुपर्ने भएको हुनाले लगभग 7:50 चाहिँ समापन गरिदिनु होला भन्नुभएको छ। त्यस कारणले हामी त्यतातिर अभिमुख हुनेछौँ। त शङ्कराचार्यले यसलाई अब उपसंहारतिर लैजाउँ। शङ्कराचार्यले विवेक चूडामणि ग्रन्थमा जुन कुरा बताइरहनु भएको छ, यो तत्त्वं पदाभ्याम अभिधीयमानयोः ब्रह्मात्मनोः शोधितयोर्यदित्थं श्रुत्या तयोस्तत्त्वमसीति सम्यक् एकत्वमेव प्रतिपाद्यते मुहुः। ऐक्यं तयोर्लक्षितयोर्नवाच्ययोः निगद्यतेऽन्योन्यविरुद्धधर्मिणोः खद्योतभान्वोरिव राजभृत्ययोः कूपाम्बुराश्योः परमाणुमेर्वोः। यी श्लोकहरूले यो अर्थ बताइरहेका छन्। हामी यी श्लोकहरूको चर्चा, यी श्लोकहरूको विचार विमर्श पनि हामी फेरि गर्नेछौँ र अब महावाक्यको अर्थ विचारमा हामी अभिमुख भएका छौँ। यस अर्थमा हजुरहरू अभिमुख भएर रहनुहोला। आजको प्रसङ्ग चाहिँ महावाक्य विचारको उपक्रम यही उपसंहार गर्नुपर्दछ। अब यसपछि चाहिँ यही लिङ्कबाट, हिजो अस्ति अर्कै लिङ्कबाट आइरहेको थियो, आज यही लिङ्कबाट भाषा प्रशिक्षणको प्रक्रियाहरू अगाडि चल्छ। हाम्रा गुरुकुलका गुरुहरूले, गुरुकुलका अरू छात्रहरू, गुरुहरूले भाषा प्रशिक्षण चलाइरहनु भएको छ 15 दिने। त्यसको आज तेस्रो दिन हो। मैले चाहिँ हाम्रो जो व्यवस्थापन कक्षको, प्रविधि कक्षको सङ्केत अनुसार अब यहाँ विश्राम गर्नुपर्दछ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम।